यो दृश्य हेर्दा नेपालका टाइकुन व्यवसायी मीनबहादुर गुरुङले भाटभटेनीको शाखा खोल्दैछन् र त्यसको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट हुँदैछ। भदौमा मात्र चितवन र पोखरामा भाटभटेनीको शाखा विस्तार गर्न भवन शिलान्यास गरेका मीनबहादुरले किर्तिपुरमा अर्को शाखा खोल्न लागेका होलान् पनि। तर पर्खिनुहोस्, यो दृश्यको वास्तविकता ठ्याक्कै उल्टो छ। यहाँ शिलान्यास भइरहेको भवन एमालेको केन्द्रीय कार्यालयको हो र पार्टी अध्यक्ष ओलीले शिलान्यास गर्दा मीनबहादुर भने चिफ गेस्ट बनेका छन्। खासमा एमालेले आफ्नै कार्यालय बनाउन भन्दै कार्यकर्ताबाट 100 रुपैयाँ उठाएको थियो, तर कार्यालय भवनको शिलालेखमा जमिनको दाता मीनबहादुर गुरुङ, सावित्री गुरुङ र शिलान्यासकर्ता केपी शर्मा ओली लेखिएको छ। अर्थात् के हो भने चिफ गेस्ट बनाइएका टाइकुन व्यापारी गुरुङले नै पार्टी कार्यालय बनाउन 10 रुपैयाँ जग्गा दान गरेका छन्। अब कार्यालय बनाएर हस्तान्तरण गर्ने जिम्मा पनि मीनबहादुरले नै लिएका छन्। मीनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, व्यवसायी आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन। र मैले आफ्नो कर्तव्य पुरा गरेछु भने मलाई लागेको छ। जमिनको भावले आकाश छोएको काठमाडौँमा एक व्यवसायीले कुनै पार्टीलाई कसरी जग्गा दान दिन सक्छ? राजनैतिक आस्था एकातर्फ होला नै, तर नेता र व्यापारी मिलेर सारा संयन्त्र चलाएको आरोप लाग्ने देशमा व्यापारीले पार्टीलाई सम्पत्ति हस्तान्तरण गर्नु सामान्य कदापि होइन। एमालेको पार्टी कार्यालय निर्माण पनि दान नभई मीनबहादुरले ओलीको पैँचो तिरेका हुन्। किनकि ललिता निवास जग्गा प्रकरणमा मीनबहादुर पक्राउ पर्दा ओलीले ठुलै बल लगाएर उनको बचाउ गरेका थिए। माओवादीहरू भाटभटेनी मीनबहादुर गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरियो, ओम नि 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 यति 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 त्यो मीनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गर्यो? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा, हेरो जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त? तर आज उनै ओलीले भाटभटेनी र मीनबहादुरको नाम जपेरै जग्गा दानमा पाएका छन्। अर्थात् व्यापारीको नाम नजपी राजनीति चल्दैन भन्ने भाष्यलाई यो दृश्यले पुनर्पुष्टि गरेको छ। यसअघि मीनबहादुर पुष्पकमल दाहाल प्रचण्डका भित्रिया थिए। जनयुद्ध कालदेखि नै माओवादी र प्रचण्डको पैसा चलाएर मीनबहादुर माथि उठेको देखि भाटभटेनी र जग्गा कारोबारमा अप्रत्यक्ष रूपमा प्रचण्ड गुरुङका पार्टनर रहेको विषय चर्चामा आउने गरेको थियो। तर बालुवाटारको जग्गा हिनामिनामा प्रचण्ड नेतृत्वकै सरकारले कारवाहीको डन्डा चलाउँदा बिच्किएपछि अडेस लाग्न पार्टी नपाएका बेला ओलीले गुरुङलाई सान्त्वना दिने काम गरे। बालुवाटारको हडपिएको सरकारी जग्गामा अहिले पनि भाटभटेनीको गोदाम छ, तर ओलीकै आशीर्वादका कारण संरचना हटाउने निर्देशन हुँदा समेत यो गोदाम उठेको छैन। अर्थात् ओलीले मीनबहादुरलाई कैयन गुण लगाएका छन्। त्यसमाथि पछिल्लो केही समय यता प्रधानमन्त्रीको मोह नै तारे होटल उद्घाटनमा केन्द्रित छ। व्यापारीकै घरमा बनेको सरकार व्यापारीको पक्षमा हुनु स्वाभाविक मान्न सकिएला, तर बाढी पहिरो गएका बेला जनताको दैलोमा नपुगेको राज्य 5-तारे होटल उद्घाटनको अग्रभावमा देखिनु दुःखद हो। असोज 23 गते मात्र ओलीले बुढा नीलकण्ठमा ऊर्जा मन्त्री दीपक खड्का मालिक रहेको 5-तारे होटल होलिडे इनको उद्घाटन गरेका थिए। जलविद्युतमा ठुलो लगानी गरेका खड्का ऊर्जा मन्त्री बनेपछि स्वार्थ बाँझिने मन्त्रालयमा आएपछि र त्यसअघि पनि विवादित पात्र हुन्। तर यो होटल भने मन्त्री खड्काकी पत्नी विनिता थापा खड्काको नाममा छ। पछिल्लो 3 महिनाको अवधिमा मात्र ओलीले यो सहित 3 होटलको उद्घाटन गरेका छन्। भदौ 29 गते मात्र ओलीले बुढा नीलकण्ठ स्थित होटल लेमन ट्री प्रिमियरको शुभारम्भ गरे। यो होटल सेयर बजारका केही नामुद खेलाडी सहितले चलाएको हो। ओलीले प्रधानमन्त्री नियुक्त भएको केही दिनमै साउन 12 गते नक्साल स्थित हिल्टन होटलको उद्घाटन गरेका थिए। कोरोना महामारीमा थर्मल गन काण्ड मच्चाएका र विभिन्न विवादमा मुछिएका शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल यो होटलका मालिक हुन्। यहाँ होटल उद्घाटन गर्नुमा कुनै आशंका र आलोचना होइन, तर जनता मर्दा पनि पटक पटक राजनैतिक नेतृत्वसँग विवादमा नाम जोडिएका नामुद व्यापारी मात्र राज्यको प्राथमिकता पर्नुमा आशंका हो। यसले राजनीति व्यापारीले चलाइरहेको तथ्यलाई बल थपेको छ। कस्तो भने अहिले कस्तो छ भने आफू पावरमा नहुँदा विरोध गर्ने, आफू पावरमा भएपछि मनपर्दी गर्ने, त्यो सत्तामा बस्नेले मात्रै गरेका छन्, सत्ता बाहिर हुनेले पनि गरेका छन्। मेरो भनाइ के हो भने यदि म व्यापारी छु भनेदेखि मेरो धर्म के हो? मैले व्यापार त गर्नुपर्छ, तर मुलुक बेचिने गरी, मुलुक ध्वस्त हुने गरी, मुलुकका मान्छेलाई बेचिने गरेर मुलुकका मान्छेहरूलाई चाहिँ के छ भने तिनका स्वास्थ्य सबै कुरो एउटा के छ भने समाप्त हुने गरी मैले व्यापार त गर्नु हुँदैन।
अहिले हुँदाहुँदै कस्तो भन्छ 8-10 वटा व्यापारी चाहिँ यहाँ राजा जस्तो भएको छ, कब्जामा। अहिले व्यापारीले विद्युत बक्यौता तिर्ने समय नजिकिँदा सरकारले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई नै हटाउन देखाएको सक्रियता चर्चामा छ, जहाँ ओलीले 9 वर्षदेखि बक्यौता नतिरी उम्किन खोजिरहेका व्यापारीको संरक्षण गर्दै आएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि 16 अर्ब बक्यौता नीतिगत रूपमै छुट दिएको देखिन्छ। यी सबै घटनाले नेता र व्यापारीको कनेक्सन कुन हदसम्म छ र एक अर्काका लागि केसम्म गर्न सक्छन् भन्ने दृष्टान्तलाई प्रष्ट पारेको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।